Hello guys, आज हामी कोलपुरजान लाछम हैन तिम्रो के आउने हो रे त्यो पल्स नेपालबाट मगा आयो के के रे रिंग र औठी र माला ए रिंग र अनि औठी र माला रे नेपालीमा इंग्लिशमा भने अब ते बुझ्नु अब आउँछ हजुरले आज हामी के लेखाइ कि नै मलाई के त म कलेज गएन हिजो पनि आएन आज पनि आएन त्यसलाई गफ भन्दा मैले पर्सि त हाम्रो इक्जाम छ फेरि के छैन इक्जाम पनि यस्तै छ आज कोलपुर घुमाइदिने हो सर घुम्ने पनि हो घुमाउने पनि हो के हुन्छ हेरौँ यिनी चाहिँ भ्लगर यिनको चाहिँ मिलियन सब्सक्राइबर छ वान मिलियन कि बिलियन अब युट्युबमा देखाउँदा बिलियन त्यही भएर मिलियन भनौँ सो अब के हुन्छ गाडीहरू आउँछ त्यसपछि हामी जान्छौँ होइन त्यही हो गाडी आउँछ आइरहेछ गाडी चाहिँ अब हामी जान्छौँ सर र आउनु भएको छ अब स्कुटीको पुरै धुजेता र बनकोटमा अघि नै सिटमा बसेको थिएँ म अहिले चाहिँ अब यस्तै जान्छु उभिएर सर अहिले बनकोट जिगाउँबाटै उभिएर आइरहेको छु अघि नै चाहिँ सिटमा चाहिँ अहिले चाहिँ हामी टक्क लगाएर सिधै न्यु रोड पुगिसकेका छौँ न्यु रोडबाट सर अब अनि यहाँबाट पार्सल लग्ने त्यसपछि हामी पार्सल लिएर अनि घरतिर के पार्सल लगेर कहाँ जाने घरतिर जानु त होला नास्तास्ता गरेर नास्तास्ता खाएर अनि घरतिर जाने हो सो हेरिराख्नुहोस् यो चाहिँ अब न्यु रोडको के भन्नु रोड हो हामी चाहिँ अब न्यु रोडमा टक्क लगाएर यसै खोजिरहेको छौँ त्यो होटल के होटल हो अरे सिटी प्लाजा होटल चाहिँ खोजिरहेको छौँ अब बिहा धेरै भर्खर त्यसपछि त्यहाँनिरै छ अरे त्यो डेलिभरी गर्ने मान्छे त्यसको एउटा ब्रान्ड छ त्यही हो सबै त्यहाँ आउँछ ए त्यसै हामी जान्छौँ त्यसपछि रिसिभ गर्छौँ के आउँछ हेरौँला त्यो पनि भिडियोमा सो त्यही हो न्यु रोड अहिले चाहिँ हामी यो न्यु रोडको भित्रतिर आइसकेका छौँ अनि तिनी चाहिँ म्याप हेर्ला छन् सिटी प्लाजा होटल कहाँ छ भनेर अनि त्यसको अब ब्रान्च छ अरे कि त्यहाँ के अरे इन्स्टाको अनि त्यहाँबाट हामी पार्सल लिएर आउँछौँ अनि त्यसपछि के थियो पार्सलमा त्यो नि हेर होला अनि त्यसरी नास्तो जस्तो हेर्ने अनि त्यसपछि घर जानु त होला कि यतै कोही खोजेर बस्ने हो यतै अब कोही भेट्यो भने यतै बस्ने होला ल हेलो गाइज अहिले चाहिँ हामीले रिसिभ गरिसक्यौँ होइन यो पार्सल अब यसलाई हामी अलिक खोल्छौँ त्यसपछि अनि टक्क लगाएर सो त्यसपछि हेरौँला के छ नास्ताहरू जान्छौँ अनि नास्ता गरेर त्यसपछि हामी घरतिर सो अब चाहिँ हामी नास्ता खान जानु लगाएको अनि के अरे नास्ता खान जानु लगाएको बस पार्कतिर ड्राइभिङ सिकाउँदै टक्क गरेर त्यसपछि अनि हामी घरतिर जान्छौँ सो त्यही हो हजुर हामी अनि यो पार्सल कति बेला खोल्ने हो एकछिनपछि खोलाउँला क्युआर कोड पनि स्क्यान नास्ता सास्ता खाएर अनि त्यहीँ खोल्ने पार्सल पनि सो त्यही हो यहाँ त अहिले ड्राइभिङ सिकाइरहेको छन् होइन यहाँ चाहिँ मौसम खतरा लाग्छ फेरि कहिले लाग्छ माघमा लाग्थ्यो है फाल्नु होइन अब पुस माघतिर मौसम खतरा लाग्छ यहाँ चाहिँ त्यस्तो हेर्ने भएपछि आउनु हिँड्दै आउने सो त्यही हो उनले चाहिँ पार्सल खोलिसकेका छन् अनि टक्कलाई नास्ता पनि आइसक्यो अब हामी नास्ता जस्ता खाने अनि त्यसपछि हामी घर जाने नास्ता खाएर पार्सल पनि खोलिसक्यो त्यो औठी चेन
हेलो गाइज, अहिले चाहिँ अब हामी त्यहाँ के अरे ग्यारेजमा आएको थियौँ होइन। ग्यारेजमा त स्कुटी आज बन्दैन अरे, भोलि भन्छ अरे। सो त्यही भएर अब अहिले चाहिँ गएको थियो होइन, तर अहिले स्कुटी बन्दैन अरे, भोलि बिहान भन्छ अरे। त्यही भएर अब घर जान लाग्छु म चाहिँ। त्यही हो अरू आशा चाहिँ मामा जाने भनेको थियो, मामा जाने हुन्छ होला सायद, स्कुटी बनाएन। त्यही हो।